श्रीमद् भगवद गीता को ज्ञान विज्ञान योग नाम गरिएको 7औं अध्याय अब लगभग विश्रामतिर हामी लाग्दैछौँ। यसमा नयाँ भिन्न भिन्न प्रसङ्गहरूलाई हामीले श्रवण गरेका छौँ। बडा सुन्दर विषयहरू छन् र परब्रह्म परमात्मा को अनन्य भक्ति को वर्णन सुनिसकेपछि अनि परमात्मालाई छोडेर देवताहरूको यजन पूजन गर्ने, देवताहरूको स्मरण गर्ने भक्तहरूलाई भगवानको उपदेश हिजो हामीले सुन्यौं र यसो चिन्तन गर्दाखेरि फेरि यज्ञ, हवन, पूजा, पाठ र सनातन धर्ममा वर्णित समय जुन उत्सवहरू आउँदछन्, जसरी नवरात्रिहरू आउँदछन्, शिवरात्रिहरू आउँदछन्, यी अनेक प्रकारका भिन्न प्रकारका जुन विषयहरू छन्, त के हामीले यो सबै कुरो छोड्दिने भन्ने प्रश्न आउन सक्दछ र यसलाई यसरी बुझ्नु पर्यो। यसको अलिकति चिन्तन म गहिरिएर यसको विषयमा मैले चिन्तन गरेँ र चिन्तनमा यो कुरो छ, हामीले हाम्रो दिव्य परम्परालाई, हाम्रो जुन सनातनी परम्परा छ त्यो अत्यन्त दिव्य परम्परा छ। सनातनी परम्परा अत्यन्त वैज्ञानिक पनि छ। आज अब हाम्रो बानी के छ भने हाम्रा ऋषिहरूले भनेको कुरालाई विदेशीहरूले प्रमाण सहित भने हामी धेर मान्छौँ। हाम्रा ऋषिहरूका कुराहरूलाई आजका सान्दर्भिक विद्वानहरूले भन्यो भने पनि हामी त्यसलाई बुझ्न खोज्दैनौँ। तर मैक्स मुलरहरू जस्ता पाश्चात्य विद्वानहरूले प्रमाणित गरे भने हामी त्यसलाई एकदम स्वीकार गर्दछौँ। र यसरी अहिले मलाई लाग्दछ महेश योगी जो एउटा महान आधुनिक विद्वान हुनुभयो, भारतको मान्छे तर स्विजरल्यान्डमा गएर उहाँले आफ्नो प्यालेस बनाउनु भयो। यो सनातन धर्मलाई विशेष गरेर यज्ञ विधिलाई विश्वभरि प्रचार गर्नमा उहाँको ठुलो हात छ। त्यसमा उहाँले स्थापना गरेको एउटा वैदिक युनिभर्सिटी होला, अहिले म नाम पुरा आएन मलाई, सर्च गरेर भन्नुला हजुरहरूलाई। अमेरिकाको प्रान्तको नाम पनि आएन अहिले। सुरेन्द्र सरलाई याद होला, मलाई हजुरलाई याद छ भने मलाई मेसेज गर्नु होला। अमेरिकाको एउटा प्रान्त, अलिक अप्ठ्यारो नाम छ, त्यो प्रान्तमा वैदिक युनिभर्सिटी छ। विश्वले मान्यता दिएको युनिभर्सिटी हो त्यो। खाली जस्तो हिजो आज हाम्रो भारतमा नेपालमा चल्ने एउटा परम्परा छ, एउटा कमरालाई पनि उनीहरूले ईश्वरीय विश्वविद्यालय भनेर खोल्दछन्, एउटा सानो घरलाई पनि ईश्वरीय विश्वविद्यालय भनेर खोल्दछन्। यो विश्वविद्यालय उनीहरू आफ्ना जुन डिभोटीहरू हुन् उनीहरूले मात्रै मानेको विश्वविद्यालय हो। तर यो जुन अहिले म जुन युनिभर्सिटी विश्वविद्यालयको कुरो गर्दैछु, यो विश्वले मानिएको युनिभर्सिटी हो र यसका सर्टिफिकेटलाई विश्वका युनिभर्सिटीहरूले सम्मान दिन्छन्। र यो वैदिक युनिभर्सिटीमा वेद सम्बन्धी र वेद प्रणिहित जति पनि हाम्रा धर्मशास्त्र सम्बन्धी यहाँनिर रिसर्चहरू हुन्छन् र यहाँनिर यज्ञ हवनहरूको पनि रिसर्च हुन्छ र गर्छन् पनि राम्ररी। र यहाँनिर धेरैभन्दा धेरै अमेरिकन विद्वानहरू वेद पढाउने पनि, यो हवन विधिहरू पढाउने पनि र हवन गराउनेहरू पनि
प्राय धेरै जसो अमेरिकन विद्वानहरू छन्, गोरा चमडी भएका विद्वानहरू छन्। र अहिले प्रमाणित के हुँदैछ भन्दा यज्ञ हवन गर्नु यो अत्यन्त वैज्ञानिक हो। पञ्चामृतको पान गर्नु अत्यन्त वैज्ञानिक कुरो, अवैज्ञानिक होइन। गौमूत्रलाई बेला मौकामा जुन शुद्ध्याइका लागि हामी पान गर्दछौँ यो अत्यन्तै वैज्ञानिक हो। रुद्राक्ष लगाउनु, तुलसीको माला लगाउनु यो अत्यन्तै वैज्ञानिक हो। मस्तकमा चन्दन चर्चित भाल हुनु त्यो पनि अत्यन्त वैज्ञानिक हो। मतलब हाम्रा ऋषिहरूले हजारौं वर्ष अगाडि सनातनी परम्परामा जति पनि कुरो ऋषिहरूले वर्णन गर्नुभएको छ प्राय यी सबै कुराहरू वैज्ञानिकै छन्। यसमा फेरि म धृष्टताको साथमा भन्न चाहन्छु, मध्यकाल एउटा यस्तो खालको काल आयो जो अत्यन्त स्वार्थी काल आयो, स्वार्थीको समय थियो। यतिखेर चान्स यस्तो आयो कि राजा महाराजाहरू, मुखियाहरू, सामन्तीहरू विषयमा डुब्न थाले, मोज मजामा उपभोगमा डुब्न थाले। धर्मको डर त हुन्थ्यो। त्यसले गर्दा त्यो समयमा धर्मका ठेकेदार भएका तथाकथित जो ब्राह्मणहरू थिए, जो अत्यन्त स्वार्थी थिए र विषय भोगीहरू थिए र यिनीहरूलाई आचरणको धेरै महत्त्व थिएन, यो समयमा राजाश्रय पाएर यिनीहरूले अनेक प्रकारका शास्त्रमा प्रक्षेपहरू लेखे, यानी शास्त्रका भित्र नयाँ नयाँ श्लोक मन्त्रहरू घुसाइदिए, जसले गर्दा बलि परम्परालाई, बलि प्रथालाई शास्त्रीय कुरो मानियो र त्यतिखेर धेरैवटा कुराहरू उनीहरूले, र यो समयमा आएर सनातन धर्म अवैधिक हो, अवैज्ञानिक पो हो कि भन्ने खालको भ्रम पैदा भयो। तर वास्तवमा कणाद, पिपलादहरू, जति पनि वात्स्यायनहरू, जति पनि ऋषिहरू छन्, उनीहरूले भनेका कुराहरू आजका शोधपूर्ण छात्रहरूले, शोधपूर्ण विद्यार्थीहरूले यसलाई वैज्ञानिक मानेका छन्। भने जुन मूल प्रश्न हो के यो नगर्ने भन्दा यसमा दुईटा कुरो म स्पष्ट गर्न चाहन्छु जो अहिले मेरो प्रज्ञाले समर्थन गर्दैछ। एउटा सनातन धर्ममा वर्णित पर्यावरणको लागि, परिसरको लागि, पर्यवेक्षणको लागि जति पनि सनातनी परम्परा छन् यी अत्यन्त वैज्ञानिक हुन्, यी गर्नुपर्दछ। जस्तो उदाहरणको लागि यज्ञ, हवन, गौमूत्र, पञ्चामृत आदि जति पनि कुराहरू छन् यी गर्नुपर्दछ। तर गर्नका लागि विज्ञानलाई बुझेर हामी किन गर्छौँ त भन्दा जसरी प्रातःकाल उठेपछि हामी पृथ्वीको वन्दना गरेर प्राय के नियम छ भन्दा घरमा घरको सफाई गर्ने अनि आफ्नो सफाई गर्ने, स्नान इत्यादिबाट आफ्नो सफाई गर्ने, यी कुराहरू छन्। त्यसरी नै वातावरणलाई पनि त सफाई गर्नुपर्दछ। हामी झाडु लिएर झाडु लगाउँदाखेरि त तल भुइँमा झाडु लगाउँछौँ। हामी तल भुइँमा फ्याँकिएका जुन कुराहरू छन् तिनीहरूलाई हामी कुडा कर्कटमा लगेर हालिदिन्छौँ। तर यो जुन भूमण्डलमा जुन सम्पूर्ण यो जुन खद्योत मण्डल छ यसमा जुन एउटा शब्दको प्रदूषण र ध्वनिको प्रदूषण आदि जति पनि प्रदूषणहरू छन् यी प्रदूषणबाट कसरी मुक्त गर्ने यसलाई अस्तिको दिनको जी न्युजमा सुधीर चौधरीको उसले एउटा के भन्छ त्यसलाई, उसको एउटा बेलुका राम्रो उसले कुरो गर्दछ। त्यसमा संसारमा अहिले भयावह स्थिति जुन मान्छेहरूले सुख उपभोग गर्नका लागि जुन संसारलाई दोहन गर्दैछन्, संसारको पर्यावरणलाई दोहन गर्दैछन्, यसबाट कति नुकसान हुँदैछ भनेर उसले एउटा रिसर्च पूर्वक
सुधीर चौधरी धेरै रिसर्च गर्ने मान्छे, जी न्युजको मान्छे। मलाई लाग्दछ सायद नेपालमा अहिले जी न्युज ब्यान्ड होला। तर त्यो उसले जुन भन्दछ त्यो उसको प्रोग्रामको नाम हो, उसको त्यो प्रोग्रामको नाम हुन्छ, के नाम हुन्छ उसको त्यो जी न्युजमा, त्यो हेर्नु होला, बडा गजबको छ। डिएनए भन्ने प्रोग्राम हेर्ने गर्नुहोस्। म धेरै फाल्तु आजकल कोरोनाहरूको त म हेर्दै धेरै, प्रत्येक दिन भारतमा 50,000 कोरोना सङ्क्रमित अहिले भइरहेका छन्। त्यो पनि मलाई लाग्दछ 10-15% मात्रै उनीहरू टार्गेट गरेर हेर्दैछन्। त्यस कारणले यो सब हेरेर आफू डिप्रेसनमा जानुभन्दा राम्रो कुरो सुन्ने, राम्रो कुरो गर्ने। तर यी 1-2वटा प्रोग्राम हेर्ने जस्ता हुन्छन् र यो सम्पूर्ण वातावरणलाई शुद्ध बनाउनका लागि वैदिक परम्पराहरूलाई हामीले फलो गर्नै पर्छ। यसको हामीले अनुगामी हुनै पर्दछ। तर यो गर्दाखेरि के हुन्छ भने हाम्रो भित्र हाम्रो इष्टदेवको प्रति अनन्य भाव कहिल्यै पनि समाप्त हुँदैन। मैले प्राय म आफ्नो दृष्टान्तहरू धेरै खेप दिन्छु। यसका लागि यो कारणले कि हामी भुल कति गर्दछौँ भनेर। त्यस कारणले इष्टदेव प्रति अनन्यताको लागि कुनै पनि फरक पर्दैन। जस्तो म तुलसीको अहिले रुद्राक्षको माला पनि म लाउँदछु। यो रुद्राक्षको मालाले मलाई कृष्ण भक्तिमा केही पनि फरक पर्दैन। तर यो रुद्राक्षमा, यो मैले लगाएको रुद्राक्ष अलिक विशेष रुद्राक्ष हो यो। त्यस कारणले यो रुद्राक्ष लाउँदाखेरि बडीमा यसले मलाई धेरै राम्रो खालको इफेक्ट गर्दछ। यो अनुभव गर्नका लागि म गर्दछु। तसर्थ एउटा कुरो यो, यसलाई दुईटा दृष्टिकोणले हेरौँ। एउटा कुरो यो हो, सनातन धर्ममा भयो जस्तो हाम्रो भक्तहरू, धेरै भक्तहरू हाम्रोमा हुनुहुन्छ। उहाँहरूले बडा नियमपूर्वक आफ्नो इष्टदेवको प्रति अनन्य श्रद्धा छ, आफ्ना गुरुदेव प्रति अनन्य भक्ति छ। तर शास्त्रमा वर्णित जुन कुराहरू छन् यिनीहरूलाई उल्लङ्घन गर्दैनन्। तर एउटा यस्तो खालको अवस्था आउँदछ, त्यो अवस्था आएपछि यी सबै कुराहरू पछि आपसे आप हाम्रो जीवनबाट समाप्त हुन्छन्। मैले धेरै पहिले एउटा उदाहरण दिएको थिएँ। सायद मलाई लाग्दछ रामकोटमा कथा गर्दा हो या नेपालमै कथा गर्दाखेरि एक दिन कथा सुन्नको लागि 95 वर्षको बडा परम श्रेष्ठ ब्राह्मण मेरो कथा सुन्न आउनु भएको रहेछ। लगभग 95 वर्षको उमेर होला। आएर सुन्नुभयो, सहारा दिएर मलाई राम्ररी, तर चङ्खो सबै प्रकारले राम्रो चङ्खो। पछि उहाँले विचार गर्नुभएछ, म त मञ्चबाट उत्रेर सिधै आवासमा गएँ। तर यो कुरो म भन्दछु 20 वर्ष पहिलेको कुरो होला। गुरु महाराजलाई भेट गर्न पाइन्छ भनेर सोधेछन्, अनि भिडभडाका धेर थियो होला। सोधे मलाई, मैले दर्शन गर्नुपर्छ, बोलाउनुहोस् मलाई भनेर म उहाँसँग भेटेँ, दर्शन गरेँ। जीवनभरि अत्यन्त कुशलताको साथमा कर्मकाण्ड गर्ने ब्राह्मण, कुशलताको साथमा, शब्द राम्रो बुझ्नु होला। हिजो आज कर्मकाण्ड के हुन्छ भने एउटा ब्राह्मणले एउटा जनेऊ मलाई भन्दै थियो 5 वर्ष चल्छ अरे। किन भन्दा कर्मकाण्ड गर्न जाँदाखेरि लगाउने, अरू बेला घरमा ल्याएर काँटीमा झुन्ड्याइदिने। अब यस्तो खालको भयो भने त बडा गडबड हुन्छ। खालि दान लिने मात्रै काम गऱ्यो भने त बडा गडबड हुन्छ। त्यसले गर्दाखेरि अत्यन्त कुशलतापूर्वक, नियमपूर्वक आफ्नो ब्राह्मण धर्म पालन गर्ने त्यस्ता खालका एउटा परम सुयोग्य वृद्ध ब्राह्मण मेरो पासमा आउनुभयो। अनि मैले सबै कुरो सोद्धाखेरि, किनभने मैले पहिले पनि भनेको छु, ब्राह्मणका केही धर्महरू हुन्छ। ब्राह्मणका मुख्य धर्ममा यो नितान्त परम सत्य कुरो हो। हजुरहरूले शास्त्रको स्वाध्याय गरे हुन्छ, अध्ययन गरे हुन्छ। कुनै पनि मांस खाने ब्राह्मणलाई कर्मकाण्डमा कहिल्यै पनि नचलाउनुहोस्।
मांसभोजी ब्राह्मण चाण्डाल भन्दा पनि अत्यन्त नीच हुन्छ। चाहे केही पनि कुरोको मांस खाओस्, त्यो ब्राह्मणलाई दान दिनेवाला पनि नरक जान्छ। दातारो नरकम याति ब्राह्मणो ग्राम सुकर। कुनै पनि ब्राह्मण रक्सी पिउँछ भने त्यो ब्राह्मणलाई कहिले पनि कर्मकाण्डमा नचलाउनुहोस्। यहाँसम्म लेखेको छ सुर्तीको सेवन पनि ब्राह्मणले नगरोस्। तर अब यसलाई सुर्ती एउटा अभक्ष्य वस्तु हो, तर यो एउटा पौधा हो। त्यसले गर्दा म यति धेरै आग्रही छुइनँ, तर त्यसलाई पनि नखानु भनेको छ। आग्रही यस कारणले म छुइनँ कि सायद कम भेटिएला कि यस्ता खालका मान्छे, तर परमात्माको कृपाले यी सबै कुरोबाट जन्मजात पिँढी दर पिँढीबाट हामी मुक्त भएको हुनाले म मुक्त कण्ठले यस्तो नगर्न भन्न सक्दछु। पिँढी दर पिँढी, यानि पिताजीबाट पनि हाम्रो परम्परामा, हाम्रो खानदानमा, हाम्रो कुल घरानमा यस्तो कुरो भएको छैन। तसर्थ जो ब्राह्मण यी सब कुराहरूलाई अनि कमसे कम त्रिकाल नभए पनि द्विकाल सन्ध्या, बिहान र बेलुकाको गायत्री जप ब्राह्मणले गर्नै पर्दछ, जो कर्मकाण्ड गर्ने ब्राह्मण छ। यदि तपाईहरूले यस्तो खालको ब्राह्मण पाउनुहुन्न भने अत्यन्त श्रद्धापूर्वक तपाईहरूले जे इकट्ठा गर्नुभएको छ त्यो जे जान्नुहुन्छ, कुनै नदीको तटमा अथवा कुनै देवालयमा बसेर आफ्नो काम आफैले गर्नुहोस् र दान दक्षिणा लिएर कुनै गरिबलाई खुवाइदिनुहोस्। त्यस्ता गरिब धेरै पाइन्छन्। गरिब पाइएन भने चराचुरुङ्गी जे छन् तिनीहरूलाई खुवाइदिनुहोस्। त्यो बहुत राम्रो, यसले केही पनि दोष लाग्दैन। श्राद्ध होस्, आमा बुवाको श्राद्ध होस् अथवा कुनै पनि कर्ममा सुयोग्य ब्राह्मण पाइँदैन भने अयोग्य ब्राह्मणलाई पुजेर नरक जाने बाटो बनाउनु भन्दा यो काम गर्न धेर फाइदा। एउटा मन्दिरमा जानुहोस्, मन्दिरमा गएर आरती जलाएर भगवानको आरती गर्नुहोस् र भगवानलाई भन्नुहोस्, प्रभु तपाईँ नै यज्ञ स्वरूप हुनुहुन्छ, सुयोग्य ब्राह्मण नपाएको हुनाले मैले यो आरती गरेँ, यो यज्ञकै रूप मानेर हजुरले मेरो श्रद्धालाई स्वीकार गर्नुहोस्। त्यो मन्दिरमा गएर भगवानलाई नैवेद्य अर्पण गर्नुहोस्। तपाईँले ठुलो भोग लगाउनुभयो अनि तपाईँले जे चाहनुभएको छ त्यो अत्यन्त जरुरतमन्द व्यक्तिमा त्यो कुरो दान गर्नुहोस्। बस यो बहुत राम्रो। सुयोग्य ब्राह्मण छन् भने ब्राह्मणको पूजा गर्नुहोस्, ब्राह्मणलाई घरमा बोलाएर यथायोग्य दान पुण्य गर्नुहोस्। म यसको पक्षपाती हुँ। तपाईँहरूलाई थाहा छ, म स्वयं काठमाडौँ चाबेलमा हुँदाखेरि यी सब प्रक्रियाहरू म गर्दछु। तसर्थ यी क्रियाहरू गर्ने र ती ब्राह्मण जो हुनुहुन्थ्यो मेरो पासमा आउनुभयो, मलाई भन्नु, मैले गुरु महाराज धेरै भागवत कथा गरेँ, भागवतको अवतरणिकाबाट कथा गरेँ, पाठ गरेँ, मैले जीवनभरि कर्मकाण्ड गरेँ। तर आज मेरो उमेर लगभग 95 वर्षको उमेर छ। लामो उमेर दिनुभएछ भगवानले। तर अब मैले कुनै पनि सन्ध्या वन्दनको कार्य गर्न सक्दिनँ। मेरो शरीरले साथ दिँदैन। म समयमा नुहाउन सक्दिनँ, मेरो शरीरले साथ दिँदैन, हातहरू काम्दछन्। म ती वेदका वैदिक मन्त्रहरू स्पष्टसँग बोल्न सक्दिनँ भने म एउटा जीवनभरि लगभग 8 वर्षको उमेरबाट मेरो वर्तमान मेरो भइसकेपछि, उपनयन संस्कार भइसकेपछि मैले लगभग सकुन्जल सबै प्रक्रियाहरू नियमपूर्वक गरेँ। तर अब मबाट केही पनि हुन सक्न छोड्यो र मेरो उद्धारको लागि उपाय के हो? मलाई बडा आश्चर्य लाग्यो। मेरो 3 घण्टा, पहिले म धेरै लामो कथा गर्दथेँ, 4-4, 5-5 घण्टा एउटा आसनमा बसेर कथा गर्दथेँ। गलाले पनि साथ दिन्थ्यो, अहिले पनि गर्दछु प्राय। तर त्यतिखेर अब एउटा आफ्नो कुरो थियो। 20 वर्ष पहिले मैले ती ब्राह्मणलाई प्रणाम गरेँ। अत्यन्त परम पूज्य ब्राह्मण। त्यसै नै ब्राह्मण अत्यन्त परम पूज्य हुन्छ। नितराम ब्राह्मणो गुरु। त्यसमा पनि आफ्नो जीवनभरि जसले यस्ता परम आनन्दमय आचरण गरेको छ, नतमस्तक भएर मैले अनि बडो विवेकपूर्वक मैले जे जानेको थिएँ त्यो कुरो मैले भने, हेर्नुहोस्,
भागवतका श्लोकहरूको उच्चारण गरेर उहाँले जान्नुहुन्थ्यो। र मैले भने जब तपाईँले यी सबै कुरो जान्नुभएको छ र अन्तिममा यी सब कर्मकाण्डहरू यो भाँडा माझ्ने काम हो। यो कर्मकाण्ड भनेको लुगा धोएर सुकिलो बनाउने, भाँडा माझेर एकदम चकचक बनाउने काम हो कर्मकाण्ड। कर्मकाण्ड मुक्तिको साधन होइन। कर्मकाण्डले मुक्ति हुँदैन, तर यसले भाँडा माझिन्छ। तपाईँले जीवनभरि भाँडा माझ्नुभयो, तपाईँको आफ्नो हृदय, तपाईँको आफ्नो जीवन ऐना जस्तो राम्रो बनाउनु भएको छ भने अन्तिममा के छ भन्दा हरेर नाम हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। स्वयं व्यास महर्षिले भन्नुभएको छ हरिनाम यानी कृष्ण नाम, परमात्माको नाम सर्वश्रेष्ठ कुरो। श्रीमद् भागवतको अन्तिम श्लोक 12 स्कन्धको अन्तिम अध्यायको अन्तिम श्लोक, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम। नाम संकीर्तनम यस्य, नाम लिँदा मात्रै सर्व पाप प्रणाशनम, सबै पापहरू नाश भएर जान्छ। खाली नाम हे कृष्ण बस, सर्व पाप प्रणाशनम। प्रणाम प्रभुलाई दण्डवत प्रणाम गरौँ, अर्धदण्डवत प्रणाम गरौँ, सकिँदैन भने मानसिक दण्डवत प्रणाम गरौँ। प्रणाम गर्दा सम्पूर्ण आदि भौतिक, आदि दैविक, आध्यात्मिक, आदि व्याधि उपाधि सम्पूर्ण दुःखहरूको शमन माने नाश हुन्छ। यस्ता परम हरि यानी परमात्मा श्री कृष्णलाई प्रणाम गर्छु। भागवतमा बहुत श्लोकहरू छन् यस्ता। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमः। प्रणत खाली प्रणाम गर्दा मात्रै अनन्त जन्मका क्लेश पापहरू सब नाश हुन्छन्। र त्यसकारणले मैले भने ती वृद्ध आदरणीय ब्राह्मणलाई अब तपाईँ नुहाउने चिन्ता नगर्नुहोस्, कपडा शुद्ध लगाएको छ छैन चिन्ता नगर्नुहोस्, शरीर शुद्ध छ छैन चिन्ता नगर्नुहोस्, मात्र आत्मचिन्तन गरेर हरिनामको स्मरण गर्नुहोस्, प्रभुनामको स्मरण। अनि गीताको महान सूत्र कृष्णको माम अनुस्मर युद्ध छ। अर्जुन, तिमीले मेरो स्मरण गरेर सङ्ग्राममा जाऊ। तिमीले गरेका कुनै पनि गल्ती मानिँदैनन्, ती सबै क्षमा योग्य हुन्छन्, किन तिमीले मेरो नाम स्मरण गरेका छौ। र दुईटा कुरो मैले भने, वैदिक विधानमा भने अनुसार र जो समाजलाई जरुरत छ देश काल परिस्थितिको हिसाबले, सबै कुरो एक एकवटा शब्द ध्यान राख्नु होला। देश काल, अब देश भन्नाले अब म त्यहाँ अमेरिकातिर भागवत कथा गर्दाखेरि पूर्वतिर मुख गर्ने त्यहाँ हुँदै दक्षिणतिर मुख गरेर बसेर कथा गर्नुपर्छ, त्यस्तो खालको वातावरण हुन्छ। त्यसकारणले त्यहाँ देश हेरेर, काल भनेको समय हेरेर, समय उचित र परिस्थितिलाई पनि हेरेर देश काल परिस्थिति र संयोगको हिसाबले जति हामीबाट हुन सक्छ वैदिक विधान, अनि जुन वैदिक विधानले परमात्माको यो सम्पूर्ण सृष्टिलाई राम्रो गर्नमा हाम्रो सहयोग पुग्दछ त्यो काम गर्ने। तर एउटा समय आएपछि यो सबै कुरा आफसे आप छुट्दै जान्छ र केवल अनन्य भाव, स्मरणको भाव मात्र रहन्छ त्यो गर्ने। छोड्नु पर्दैन, छुट्छ आफै। 70-75 वर्ष पुगेपछि शरीरले आफै भन्न थाल्दछ अब जबरजस्ती नगर, छोडिदेऊ। अब केवल हरेर नाम हरेर नाम हरेर नामैव केवलम, केवल प्रभुको स्मरण भन्ने जुन आउँछ। त्यसले गर्दाखेरि यो अनन्य भक्तिको वर्णनमा देवताहरूको उपासना गर्ने जुन परम्पराहरू कुराहरू जो आए, यसलाई मैले दुईटा कुरो भने। अब संसारको अतिशय कामनाले यदि देवताहरूको उपासना गर्दछौँ भने हाम्रो अनन्य भक्ति बर्बाद भयो। तर यो प्रभुको परम सत्ता, प्रभुको यो सृष्टिलाई
सुन्दर बनाउनका लागि हामीबाट केही हुन्छ भने त्यो गर्दाखेरि कुनै पनि, किनभने यी देवी देवताहरू सबै परमात्माको सृष्टिका यी नियामकहरू हुन्, परमात्माका सृष्टिको सञ्चालनका सहयोगी हातहरू हुन् यिनीहरू। तसर्थ हामीले यो ढङ्गले गर्ने, यी कुराहरूलाई स्मरण गर्ने। आउनुहोस् अब अगाडिको आजको श्लोकलाई, हिजो हामीले 23 श्लोकसम्म उच्चारण गऱ्यौँ होला, एकपल्ट 23 श्लोकलाई हेरौँ त। 23मा श्लोक, अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्ता यान्ति मामपि। अन्तवत्तु, तु भनेको तर, हे अर्जुन, तेषां अल्पमेधसां फलम, तेषां ती अल्पमेधसां तुच्छ बुद्धि भएका मनुष्यहरूको तत्, त्यो तत् भवति अल्प, तत् भनेको त्यो भनेको देवताको आराधनाबाट प्राप्त भएको फलम, फल। यदि देवताको केही कामना लिएर देवताको उपासना गर्यो अनि कामना पूर्ण हुनका लागि प्राप्त हुने जुन फल छ त्यो फल अन्तवत भनेको नाशवान हुन्छ, नाशवान भवति हुन्छ। त्यसकारणले देवयजः, देवताहरूलाई नै सर्वे सर्वा मानेर, यो मैले अघि भनेका कुराहरूलाई स्मरण गर्नुहोस्। देवयजः, देवताहरूलाई नै सर्वे सर्वा मानेर देवताहरूको पूजन गर्नेहरू देवान यान्ति, देवताहरूलाई नै प्राप्त गर्दछन्, अर्थात् मोक्ष पाउँदैनन्। हिजो हाम्रो रघुचन्द्र सरले, जर साहेबले प्रश्न गर्नुभएको थियो, मैले लेखेर पठाएको छु प्रश्नहरू, प्रश्नका उत्तरहरू। तर लेख्दाखेरि सीमित हुन्छ, लेख्ने कुराहरू सीमित हुन्छ। त्यसले गर्दाखेरि लेख्ने कुराहरू सीमित हुन्छ, त्यसमा धेरै कुरा आउन सक्दैन। तर पनि मैले उहाँलाई लेखेर पठाएको छु। बहुत मिठो प्रश्न गर्नुभएको छ। धेरै बुद्धिमान व्यक्ति हुनुहुन्छ, अब देशमा त्यत्रो आर्मीको उसमा शासन गर्नुभएको मान्छे हो। मनुष्य स्वतन्त्र रूप पूर्वक जन्म लेकर सोही अनुरूप कर्म कर सकता है इत्यादि भनेर मैले उहाँलाई यी अहिले मैले जुन हजुरहरूलाई भन्दैछु यी सब कुरोको अर्थ लेखेर पठाएको छु यहाँनिर। यो पढेर त्यसपछि हाम्रो श्लोकहरू फेरि रहन्छ। तसर्थ अहिले मैले भनेका कुराहरू नै मैले हाम्रो रघुचन्द्र सरलाई, जर साहेबलाई यो कुरो सुनाएको छु। मतलब फेरि एकपल्ट हेर्नुहोस्, परन्तु ती हेर्नुहोस्, प्रभुले जुन देवताहरूको उपासना गर्ने मान्छेहरूका लागि मैले हिजो पनि भन्थे दुईटा बडा गजबको विशेषण दिनुभएको छ। पर सायद 21वां श्लोकमा होला, त्यहाँ हृतज्ञान, जसको बुद्धि बिल्कुल खत्म भएको छ, ज्ञान, हृतज्ञान, जसको ज्ञानको हरण भइसकेको छ, जसले तत्तत देवताहरूलाई नै आफ्नो इष्टदेव मानेर कुलदेव हुन सक्दछन्। कुलदेवको अस्तित्व के हो भन्दाखेरि कुलदेवको अस्तित्व ठुलो हुँदैन, उनीहरूलाई ड्युटी लगाएको यो कुलको संरक्षण तिमीले गर्नु भनेर उनीहरू सबै सिपाहीहरू हुन्। जस्तो सिपाहीहरूलाई यो एरियामा तिमी उभिनु, त्यो एरियामा तिमी उभिनु भन्दा बाटोमा हिँड्दाखेरि एउटा सिपाही बन्दुक लिएर चाहिँ कसरी अटेन्सन भएर एकदम उभिएका हुन्छन्। उनीहरूको आफ्नो आफ्नो एउटा एरिया हुन्छ, एरिया अनुसार एउटा कमान्डर, एउटा सब इन्सपेक्टर या इन्सपेक्टर या के हुन्छ, यो सब तपाईँहरू जान्नुहुन्छ भने यी सबै जुन छन् आफ्नो आफ्नो किसिमका यिनीहरू हुन्, यी इष्टदेव होइनन्। यी सबै सानो सानो परम्परालाई संरक्षण गर्नका लागि प्रभुले उभ्याइएका मान्छेहरू नि सबै कार्य देव विशेष हुन्, मान्छे बनाए देव विशेष हुन्। त्यस कारणले यिनीहरूलाई
संसारमा यति पनि मान्छे यस्ता खालका मान्छेहरू छन्, यिनीहरूलाई नै इष्टदेव मानेर भज्दछन्। हाम्रो त कुलदेव फलानु हुनुहुन्छ, बस त्यही हो, म नाग देवतालाई मान्दछु, म त फलाना देवतालाई मान्दछु भनेर जो व्यक्तिले देवताहरूलाई नै इष्टदेव मानेर, जो यसरी अनन्य भावले देवको उपासना गर्दछन्, तिनीहरूका लागि दुईटा सम्बोधन प्रभुले गर्नुभएको छ। हर्ता ज्ञान, तिनीहरूको ज्ञानको हरण भइसकेको छ, यानी बुद्धि बगर बुद्धिका छन् भन्न खोजेको। अर्को अल्पमेधसाम, अत्यन्त कमजोर बुद्धि, तुच्छ बुद्धि भएका। यसैबाट बुझिहाल्नुभयो भने यिनीहरूले देवताको उपासना गरेर जुन फल पाउँदछन्, त्यो उनीहरूले देवताहरूले दिएको फल नै अविनाशी हुँदैन, नाशवान हुन्छ, शाश्वत हुँदैन। त्यो शाश्वत हुँदैन त्यो कुरो। त्यसले गर्दा देवताहरूको उपासना गर्ने जो व्यक्तिहरू छन्, उनीहरू मरेपछि देवताहरूलाई नै प्राप्त गर्दछन्। मतलब देवताहरूले दिएको फल पनि शाश्वत सनातन छैन, अनि देवताहरू स्वयं पनि कोही नैमित्तिक प्रलयमा नाश हुन्छन्, कोही प्राकृतिक प्रलयमा नाश हुन्छन्। महाप्रलयमा त महानारायणदेखि शेष नारायण पर्यन्त समग्र ब्रह्माण्ड नै नाश हुन्छ। कुनै दिन म हजुरहरूलाई वैराटको यो कुरो सुनाउँला। भगवत गीताको 15औं अध्यायमा यो च्याप्टरहरू हामी राम्ररी सुनौला। ओके, तसर्थ देवताहरूलाई भजन गर्ने देवताहरूलाई प्राप्त गर्दछन्। तर मद्भक्ता, मेरा भक्तहरू माम अपि यान्ति, मलाई नै प्राप्त गर्दछन्। तसर्थ यो कुरोलाई राम्ररी कन्फ्युज नभइकन यो कुरोलाई राम्ररी बुझ्नु होला। हामी पनि एउटा सृष्टिको एउटा सानो अस्तित्व हौँ हामी पनि। तसर्थ जुन संसारमा हामी आएका छौँ, त्यो संसारलाई राम्रो बनाएर जाउँ, भताभुङ्ग बनाएर, घिनलाग्दो बनाएर, बर्बाद गरेर यो संसारबाट हामी नजाउँ। तपाईँ आफै विचार गर्नुहोस्। आज मान्छेहरू नेपालको म कुरो भन्दैछु हजुरलाई, नेपालमा अहिले प्राय मान्छेहरू पहिलेको सत्तालाई वापस आओ भनेर आओस् भनेर विचार गरिरहेछन्। ओके, म पहिलेको सत्तालाई पनि धेरै राम्रो भन्नेवाला होइन, म अलिक क्रान्तिकारी मान्छे हो। तर अहिलेको परिस्थितिको जुन अत्यन्त विसङ्गति भएको देख्दा मान्छे एकदम वाक्क बिक्क भएर हिजो अहिलेको सत्ताको लागि जो लड्नका लागि तयार भएका थिए, कोही स्वयं लड्न गए, कोही बौद्धिक लडाइँ गरे, अहिले ती सबै मान्छेहरूको जुन भाव छ परिवर्तन हुँदैछ। कारण के छ भन्दा नेपाल संसारको सर्वोत्तम देश हो। मैले मात्रै भन्दै छुइनँ, सारा विश्वले भन्दछ। भारतका ठुल्ठुला बुद्धिमानीहरूले, राजनेताहरूले सबैले नेपालको मुक्त कण्ठले प्रशंसा गर्दछ। तर यो नितान्त परम सत्य हो, कुनै पनि अत्यन्त ठुलो रुखको मुनि जहाँ रुखको छाया पर्दछ, त्यो ठाउँमा कुनै पनि बिरुवा लगायो भने त्यो पहेँलिन्छ, त्यो फस्टाउँदैन। त्यो नितान्त सत्य हो। यो जबसम्म हाम्रो मान्छेहरू अत्यन्त मजबुत हुँदैनन्, स्वाभिमानले युक्त हुँदैनन्, बरु भोकै बस्छु तर म मेरो अस्तित्वलाई, तबसम्म अर्कालाई गाली गर्नमा कोही फाइदा छैन अर्कालाई गाली गर्नमा। तर विश्वका बुद्धिमान व्यक्ति, म कोलोराडो गएँ, कोलोराडोमा नेपालका अस्तित्वको त्यहाँका स्ट्रिटहरूको नाम छ। कोलोराडोका प्राय सबै गोरेहरू नेपाल आएर गएका छन्। यति मन्त्रमुग्ध छन् नेपालको नेपालीत्व संस्कृतिले, बहुत राम्रो छ। तर इतिहासमा यो जुन इतिहासको कालो पृष्ठ छ कि यति राम्रो भन्दा राम्रो हुने देश किन राम्रो भएन?
भन्दा जो व्यक्तिहरूले यसमा हामी सबै मुछिन्छौँ नि, चाहे राजनीति गर्ने व्यक्ति हुन्, हामी धर्मनीति गर्नेवालाहरू चोखिने काम छैन, किनभने हामी धर्मनीतिमा लाग्ने मान्छेहरू पनि आफ्नो गद्दी बलियो बनाउनमा मात्रै लागिरहेछौँ। आफ्ना चेलाचेली धेर बनिउन्, आफ्नो गद्दी मजबुत बनियोस्, मलाई सबैले मानुन्। न त राष्ट्रको चिन्ता छ, न नेपालको वैदिक सनातन संस्कृतिको चिन्ता छ। म जुन सम्प्रदायमा छु त्यो सम्प्रदाय बलियो हुनुपर्दछ, म जुन आस्थालाई मान्दछु त्यो आस्था बलियो हुनुपर्दछ, मेरो गद्दी जुन छ त्यो मजबुत हुनुपर्दछ, मलाई मान्छेहरूले मानुन्, बस यही नै कुरो हुन्छ। त्यसले गर्दा राजनीतिका व्यक्तिहरू जति राष्ट्रको प्रति असहज देखिन्छन्, त्यसरी नै त्यही नेपालमा बसेर तिनै नेपालीहरूको दक्षिणाले ठुला ठुला गगनचुम्बी आश्रम बनाउने हामी सबै पनि त्यति नै दोषी छौँ जति उनीहरू दोषी छन्। त्यसले गर्दा यसमा यस्तो त्यो सम्झिने कुरै आउँदैन। हामी सबै अपराधी छौँ देशप्रति। हामी सबैको कर्तव्य हुन्छ देशका लागि आफ्नो आफ्नो अनुसारले काम गर्ने। एउटा सामान्यभन्दा सामान्य मान्छे पनि अपराधी हुन्छ। कसरी? घरमा झाडु लगाएर बाहिर ल्याएर आँगनमा कसिङ्गर फ्याँक्ने मान्छे त्यो त्यति नै ठुलो अपराधी हो जो राष्ट्रद्रोह गर्दछ। किनभने उसले आफ्नो परिसर त बिगार्यो नि त, आफ्नो एरिया त उसले बिगार्यो। त्यसकारणले प्रत्येक व्यक्तिले सानोभन्दा सानो कुरो सोच्नु पर्दछ। तसर्थ परमात्माको यो सत्तालाई समर्पित भएका, यो सर्गलाई, यो सृष्टिलाई राम्रो बनाउनका लागि जुन पनि नियम छ त्यो सबै नियमहरूको पालन गरोस्, तर अनन्यता केवल आफ्नो इष्टदेवमा होस्, यानी कृष्णमा अनन्यता होस्। र यहाँ भगवानले भन्नुहुन्छ, यदि यी कुराहरूलाई नबुझेर खालि देवताहरूको उपासना गर्ने हठ धर्मी भएका व्यक्तिहरू त्यसरी नै नाशवान देवताहरूलाई नै उनीहरूले प्राप्त गर्दछन्। उनीहरूले अविनाशी शाश्वत सनातन वस्तुलाई प्राप्त गर्न सक्दैनन्। हिजो जुन हाम्रो रघु सरले सोध्नु भएको थियो मुक्ति भन्दाखेरि हेर्नुहोस्, वैकुण्ठसम्म पनि परम मोक्ष, परम मुक्ति, महाप्रलयमा नाश नहुने मुक्ति त त्यहाँ पनि पाइँदैन। सालोक्य, सारूप्य, सायुज्य, सामिप्य मुक्ति पाइन्छ, तर महाप्रलयमा त्यो सम्पूर्ण परिसर पनि नाश हुन्छ। यो कुरो बुझ्नु पर्दछ। अगाडि हेर्नुहोस्, श्लोक नम्बर 24। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमं। पदच्छेद। अव्यक्तं व्यक्तिम् आपन्नं मन्यन्ते माम अबुद्धयः परं भावम् अजानन्तः मम अव्ययम अनुत्तमम्। मनुष्यहरू बार बार यी सब कुराहरू सुनेर जान्दछ मनुष्यले कि वास्तवमा देवताहरूलाई नै इष्टदेव सर्वे सर्वा मानेर भक्ति भजन गर्ने व्यक्तिहरूको भजन पनि नाशवान छ, निष्ठा पनि नाशवान छ। यी सबै कुरो जान्दा जान्दै पनि परमात्मा प्रति लाग्दैनन्। किन लाग्दैनन्? हेतु के हो? नलाग्ने कारण के हो? सुन्नुहोस्, शब्दहरू कति प्रभु हुनुहुन्छ, उहाँले शब्दहरू कति गजबका शब्द राख्नुहुन्छ। हेर्नुहोस्, अव्यक्तम व्यक्तिम आपन्नम मन्यन्ते माम अबुद्धयः। अबुद्धयः भनेको बुद्धि नभएका, अबुद्धय बुद्धि नभएका मनुष्यहरू। हेर्नुहोस्, मनुष्यको प्रभुले शब्द राख्नुभयो अबुद्धय, अल्पमेधसाम जस्तै। यस्ता बुद्धि नभएका मनुष्यहरू। अब यसको अर्थ यो होइन कि नपढेका मान्छे भन्न खोजेको होइन नि। नपढेका मान्छे त बहुत राम्रा हुन्छन् पढेका मूर्ख भन्दा।
पढा लेखा मूर्खभन्दा नपढेका मान्छे बहुत राम्रा हुन्छन्। मलाई यति वर्षको मेरो अनुभवको आधारमा नपढेको मान्छेलाई कृष्ण भक्ति बुझाउन जति सजिलो हुन्छ, पढा लेखालाई बुझाउन बहुत गाह्रो हुन्छ, बहुतै गाह्रो हुन्छ। बुझेर पनि बुझ्दै बुझ्दैनन्, जानेर पनि जान्दै जान्दैनन्। त्यसकारणले यिनीहरूलाई अबुद्धय भन्नुपर्छ, मूढ मानुष भन्नुपर्दछ। र यहाँ भगवान भन्नुहुन्छ अबुद्धय बुद्धिहीन मनुष्यहरू मम मेरो शब्द मम मेरो परम भनेको सर्वश्रेष्ठ सर्वश्रेष्ठ अव्ययम अखण्ड शाश्वत अविनाशी अनुत्तमम सर्वश्रेष्ठ। अच्छा, परम शब्दको यहाँ अर्थ लगाउनु सबैभन्दा पर, किनभने अति उत्तम शब्द राखेकै रहेछ यहाँनिर। फेरि गरौँला। अनुत्तमम सर्वश्रेष्ठ भावम भनेको भावलाई अथवा स्वरूपलाई अजानन्तः नजान्नाले नजान्दै, अव्यक्तम अव्यक्तको अर्थ हो स्पष्ट नहुने। मतलब के हो भन्दा मन र इन्द्रियदेखि पर। मन त बहुत दौडिन्छ, मनभन्दा दौडिने संसारमा अरू केही कुरै छैन। इन्द्रियहरू पनि अत्यन्त दौडिन्छन्, तर भगवान यस्तो हुनुहुन्छ मनको दौडाइदेखि पनि पर हुनुहुन्छ। तसर्थ अव्ययम म अव्यक्त, माम मलाई म सच्चिदानन्द स्वरूप परमात्मालाई, व्यक्तिम भनेको व्यक्ति, हामी मान्छेलाई भन्छौँ नि यो व्यक्ति, यो व्यक्ति भनेको अर्थ क्या हो? यो व्यक्ति शब्दको अर्थ के हो भन्दा व्यक्ति शब्दको अर्थ हो जो देखिन्छ, व्यक्त हुन्छ। व्यक्त हुनुलाई व्यक्ति भन्यो, तर भगवान अव्यक्ति हुनुहुन्छ। भगवान हाम्रा आँखाका अगाडि आइदिनुहुन्न, अव्यक्त हुनुहुन्छ। अव्यक्त नै अव्यक्ति भयो। हटाउनुहोस् व्यक्ति, हामी चाहिँ यो व्यक्ति, व्यक्तिको अर्थ सामने देखिने। र यस्ता खालका मनुष्यहरू, व्यक्तिम भनेको मनुष्य शरीर झैँ व्यक्त हुने देखिने मनुष्य झैँ आपन्नम मनुष्य शरीर धारण गरेको यस्तो मन्यन्ते मान्दछन्। अब राम्ररी बुझ्नुहोस् यसलाई। अबुद्धय जानेर पनि जो जान्दैन, देखेर पनि जो देख्दैन, सुनेर पनि जो सुन्दैन, चाल पाएर पनि जो चाल पाउँदैन, यी सबैलाई अबुद्धय सम्झिनुहोस्। यो अबुद्धय अबुद्धि मनुष्य मेरो सबैभन्दा परको अखण्ड अविनाशी परम श्रेष्ठ स्वरूपलाई नजान्नाले, नजान्नाले किन भन्दाखेरि विश्वास हुँदैन भित्र। गाई चराउने, दिदीबहिनीहरूसँग एकान्तमा रास रच्ने, बाँसुरी बजाएर सबको मन भुल्याउने, यो खालको जुन स्वरूप छ यसलाई अजानन्त, जानेर पनि जानेन नि त। बहुत मलाई अहिले उपस्थित भएको छैन, तर कुनै शास्त्रमा लेखेको छ धेरै चलाक मान्छे अर्को जन्ममा स्याल हुन्छ। अहिले त्यो नाम उल्लेखित भएन, अर्को जन्ममा स्याल हुन्छ। बहुत चलाक चलाक छ, बठै जान्दछ, एक से एक उसका कुरामा तर्क हुन्छ। तर यो सब जानेर पनि ऊ केही जान्दैन। त्यस्तो खालको म के छ, मन र इन्द्रियदेखि पर मलाई म को हुँ? म सच्चिदानन्द स्वरूप सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। म सच्चिदानन्द स्वरूप परमात्मालाई उनीहरूले साधारण मनुष्यको शरीर धारण गरेको हो यस्तो खालको मानेर उनीहरूले मलाई सम्झिन्छन् भनेर यसरी भन्दछ। रामानुजी परम्परामा एउटा महान सन्त हुनुभयो आचार्य यामुनाचार्य। उहाँले एउटा बहुत मिठो श्लोक यस सन्दर्भमा लेख्नु भएको छ। यसलाई एकपल्ट हेरौँ।
त्वांशीलरूपचरितै परमप्रकृष्टै सत्त्वेन सात्विकतया प्रबलैश्च शास्त्रै प्रख्यातदैव परमार्थविदां मतैश्च नैवासुरप्रकृतयः प्रभवन्ति बोद्धुम। बडो मिठो श्लोक छ, हेर्नुहोस्। हे प्रभु, व्यास भनेको संसारको सर्वोत्तम ज्ञानी व्यास, नारद जस्ता भक्त हजुरको स्वरूपलाई जान्दछन्। मनुष्य अनेक वैदिक ग्रन्थहरूलाई पढेर हजुरको गुण, रूप तथा कार्यलाई जान्न सक्दछन् र यस्ता प्रकारको हजुरको स्वरूपलाई सम्झिन सक्दछन्। तर अब हेर्नुहोस्, तर जो अत्यन्त रजोगुणी छ, तमोगुणी छ, रजोगुण र तमोगुणको वशमा परेको छ, यस्ता असुर तथा अभक्त हजुरलाई सम्झिन सक्दैनन्। अब यहाँनिर जुन शब्द लेखेको छ, प्रख्यात दैव परमार्थ विधाम मतैश्च, यस्ता खालका अभक्त वेदान्त, उपनिषद, वैदिक ग्रन्थको व्याख्या गर्नमा कति पनि चालाक किन नहुन्, निपुण किन नहुन्, तर प्रभु हजुरलाई बुझ्न सक्दैनन्। यो कुरो बडा सुन्दर कुरो लेखेको छ कि तपाईलाई बुझ्न सक्दैनन् यिनीहरू। यसरी यामुनाचार्यले यो बडा सुन्दर शब्द लेखेको छ। हेर्नुहोस्, फेरि के भन्ने यामुनाचार्य बहुत ठुला विद्वान। उहाँले भन्नुभयो, यहाँ अबुद्धय, मैले जुन कुरो हजुरहरूलाई निवेदन गरेँ, अबुद्धय कसलाई भन्ने? नपढेकोलाई होइन, शास्त्र ज्ञान नभएकालाई होइन, अक्षर नचिन्नलाई होइन, जानेर पनि जो जान्दैन, सुनेर पनि जो सुन्दैन, मतलब यी सबै कुरोलाई। त्यसका लागि यहाँ लेखेको छ, वेदान्त, उपनिषद, वैदिक शास्त्रहरूको व्याख्या गर्नमा बहुत कुशल भए तापनि जसलाई श्री कृष्णमा श्रद्धा छैन तिनै अबुद्धि हुन् भनेर यो श्लोकको व्याख्या यसरी गरेको छ। यस्तो शास्त्रका विद्वानहरूले भनेका छन्। यिनीहरूले के मान्छन् भन्दा म श्री कृष्ण परमात्मालाई साधारण मनुष्य सम्झिन्छन्। आउनुहोस् अर्को श्लोकमा हामी प्रवेश गरौँ। भोलि हामीले 7 अध्याय पूरा गर्नुपर्दछ। आउनुहोस्, श्लोक नम्बर 25। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। पदच्छेद। न अहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढ़ अयम न अभिजानाति लोकः माम अजम अव्ययम्। त्यही श्लोकलाई अझै स्पष्ट गरेर भगवान भन्दै हुनुहुन्छ। हेर्नुहोस् के भन्नुहुन्छ भगवान? न अहम प्रकाशः सर्वस्य योग मायाम समावृत मूढ़ अयम। यहाँबाट अर्थ ल्याऊ। अयम भनेको यो को मूढ़, अत्यन्त मूढ़, लोकः मनुष्य समुदाय, मनुष्यको समूह, मतलब त्यो खालको समूह जो अत्यन्त मूढ छ। तिनीहरूको पनि त समूह हुन्छ नि त। अब नास्तिकहरू त समूह छँदैछ, तर भगवान परब्रह्म परमात्मा श्री कृष्णलाई परमात्मा नमान्ने त्यस्तो धार्मिक समाज पनि त छ नि। अब एउटा धार्मिक समाज अहिले विश्वभरि फैलिएको छ, तर म एकदम यो गीताको श्लोक अनुसारले म भन्दछु, तिनीहरू बिल्कुल महामूर्खको समाज हो। उनीहरूले आफ्ना किताबमा लेखेको छ कृष्ण आ रहे हैं, त्यस्ता फोटो पनि तपाईहरुलाई गिफ्ट गरेको होला। कृष्ण आ रहे हैं,
र उनीहरूले के लेखेको छ गीतामा भने उनीहरूले गीताको सन्दर्भमा लेखेको छ। मैले धेरै पत्राचार गरेँ पहिले, तर कसैले उत्तर दिएन यस सन्दर्भमा। लेखेको छ यो गीता भनाउने चाहिँ त्यो वासुदेव कृष्ण होइनन्, त्यो हाम्रो बाबा कृष्णको भित्र पसेर अनि अरे मूर्ख तिमीहरूको बाबा विषय भोग गर्ने बाबा कुरो गर्न चालाक भए, राम्रो योजना बनाए, अब अहिले सारा संसारमा सेतो कपडा लगाएर नाच्दछौ खेल्दछौ, राम्रो कुरो हो। तर भगवान कृष्णका भित्र हाम्रो बाबाले प्रवेश गरेर यो गर्यो, कति मूर्खताले भरिएको। यो जुन श्लोक छ 5000 वर्ष पहिले यस्तो खालको पाखण्ड समाज निर्माण हुन्छ, यो प्रभुलाई थाहा थियो। प्रभु त अब सबै कुरो जान्नुहुन्छ। यस्ता खालका धेरै समूह छन्। गीताको उदाहरण दियो तर हामी गीता मान्दैनौँ भन्छन्। अघि हाम्रैमा धेरै मान्छेहरू यस्ता छन्, गीता मान्दैनौँ भन्छन्। उदाहरण फेरि श्लोक साक्षी गीताकै दिन्छन्। त्यसकारणले यो जुन शब्द छ नि, त्यो यो मूढ मनुष्यको समूह भनेको यस्ता खालका तथाकथित। अब यस्तो छ नि, अहिलेको समाज कस्तो छ भन्दा अहिलेको समाज अत्यन्त धेरै मानसिक परेशानीले युक्त भएको समाज छ। अहिलेको समाज अत्यन्त मानसिक असन्तुलित भएको समाज छ र अहिले मिडियाको जमाना छ। मिडियाको यो जमानामा जो अत्यन्त चालाक छ, जसले राम्रो पैसा खर्च गर्न सक्दछ र बहुत चालाक छ, उसले तयारी गर्यो भने त एउटा साधारणभन्दा साधारण मान्छे, जो एकदम साधारण मान्छे भगवान हुन सक्दछ। अहिलेको जमानामा 15-20 वटा मान्छेहरूलाई पैसा दिनुहोस्, बस प्रयोग गर्नुहोस्, उनीहरू गुणगान गाउन। हाम्रैमा कति मान्छेहरू यस्ता छन् जो अत्यन्त अयोग्य छन्, तर भाडाका टट्टुहरू राखेर आफ्नो जय जयकार लगायो अनि यही नयाँ नयाँ उपाधिहरू लगाएर वहाँ त फलानु, वहाँ त फलानु, वहाँ त फलानु भन्नु भन्यो, भइहाल्छ नि यस संसार। अहिलेको संसारलाई बेवकुफ बनाउन छ भने धेरै ठुलो कुरो छैन, जरुरत बहुत आरामले। त्यो एउटा भजन छ नि, लोग कहते हैं भगवान आते नहीं, द्रौपदी की तरह तुम बुलाते नहीं, लोग कहते हैं भगवान खाते नहीं, सबरी की तरह तुम खिलाते नहीं भन्ने भजन छ नि। त्यसरी नै अहिलेका मान्छेहरूलाई भगवान हुनु छ। लोग कहते हैं बेवकूफ बनते नहीं, बेवकूफ बनाने वाले आ जाएं तो बेवकूफ बन ही रहे, बेवकूफ नहीं बन रहे हैं। एक छोटे छोटे चमत्कारों में छोटे छोटे, अरे ये तो भगवान, ये तो भगवान, ये तो भगवान। अरे काहे के भगवान? भगवान कृष्ण है यार, पागल क्यों होते हो? और अपने गुरु के आगे नाम लिखते हैं, वो प्रकट हो रहे हैं फला। हाम्रा कतिजना गुरुहरूले त आफ्नो जन्मको टाइम पनि गलत राखेको छ। अनि क्यालेन्डरमा जुन राम्रो भन्दा राम्रो जुन क्यालेन्डरको राम्रो पन्ना जसमा सबै मान्छेहरू आकर्षित हुन्, त्यस्तो खालको मलाई थाहा छ उनीहरूको जन्मपत्री। त्यो जन्ममा जन्मेकै होइन त्यो मान्छे, कुण्डली मलाई थाहा छ। तर बेवकुफ मान्छेहरू छ। हाम्रो गुरुजीको जन्म, किनभने त्यो क्यालेन्डरको तारिक याद रहन्छ, छुट्टीको दिन हुन्छ, त्यो दिन मान्छेहरू मन्दिरमा जान चाहन्छन्, बस त्यही दिन गुरुजीको जन्मोत्सव। जाओ पागल की तरह, बहाओ पानी पैसे की तरह। त्यसकारणले भक्त मान्छेले अहिलेको यो जमानामा बहुत जोगिएर हिँड्नुपर्छ, नभएदेखि चारैतिर पाखण्डै पाखण्ड, चारैतिर कृत्रिम भगवान बन्नका लागि इच्छा भएको पाप समूह चारैतिर दौडिरहेको छ। तसर्थ भगवान के भन्नुहुन्छ, यो श्लोकलाई राम्ररी बुझ्नुहोस्। यो मूढ मनुष्य समुदाय मलाई, माम भनेको मलाई, म को भन्दा अजम, अजमको अर्थ हो जो कहिले पनि जन्मिँदैन, जन्मिएर पनि जन्मिँदैन। अब देवकीको गर्भमा देखिन्छ
तर भगवान अयोनिज हुनुहुन्छ। हामीलाई पूर्वको पहाडमा सूर्योदय, अब पहाडबाट सूर्य निस्किन्छ। पहाड के हो जो सूर्यलाई निकाल्ने? एउटा पहाडमा अस्त भएको जस्तो हामी अनुभव गर्दछौँ। त्यस कारणले भगवान अज हुनुहुन्छ। अजामे काम लोहिताम शुक्ल कृष्णाम इत्यादि। अज, अजम जो अज, अव्ययम जो अविनाशी हुनुहुन्छ। अविनाशी म परमात्मालाई न अभिजानाति, जानाति भने जान्दछ, नजानाति भनेको जान्दैन। तर अभि नाम गरेको उपसर्गले, मैले पहिले पनि भनेको छु, उपसर्गेण धात्वार्थो बलादन्यत्र नियते प्रहार हार संहार विहार परिहार व्याकरण। उपसर्ग अव्ययहरू हुन्छन्। उपसर्ग यो लगाएपछि शब्द अझै या त व्यापक अर्थ हुन्छ। न अभिजानति भनेको मलाई राम्ररी ठिक ढङ्गले मलाई जान्न सक्दैन। सर्वस्य, ती सबैका सामने योग माया समावृत। भगवान भन्नुहुन्छ मेरो योग मायाले म ढाकिएको हुन्छु। भगवान, महात्माहरूले बडा मिठा कुरा भनेका छन्। भगवान कहाँ छन्? कहीं न उसको ढूंढतूं कर ले ए विश्वास, प्रेम बिंदु को देख कर प्रभु आ जाते हैं पास। परमात्मा त आउन सक्नुहुन्छ, तर सायद कबीरको बाणी होला, घूंघट का पट खोल रे तो हे पिया मिलेंगे रे। घूंघटको पट उगाड, घूंघट राखेको छ, परमात्मा तिम्रो अगाडि उभिएका छन्। मतलब परमात्मा त एक प्रकारले परमात्मा आफ्नो धाममा हुनुहुन्छ। अर्को प्रकारले हेर्ने हो भने हाम्रो रग रगमा परमात्मा हुनुहुन्छ। सृष्टिको कण कणमा परमात्मा हुनुहुन्छ। जसरी दुधको कण कणमा घिउ व्याप्त हुन्छ, त्यसरी सृष्टिको कण कणमा परमात्मा हुन्छ। तर अप्ठ्यारो कुरो के छ भन्दा, जसरी दुधको कण कणमा घिउ छ, तर हलुवा पकाउनु पर्दा घिउ चाहिन्छ, दुध हालेर हलुवा पाक्दैन। घिउको भुटुन चाहियो भने घिउ नै चाहिन्छ, दुध हालेर घिउको भुटुन हुन सक्दैन। त्यसरी नै यो सम्पूर्ण विराटको कण कणमा भएको परमात्मा मलाई जब अप्ठ्यारो पर्छ, मलाई चाहिनु पर्दाखेरि, त्यतिखेर हे कृष्ण, हे वासुदेव, हे परमात्मा भनेर एउटा परमात्मा चाहिन्छ। त्यही परमात्मा चाहिन्छ। त्यसले गर्दाखेरि योग माया समावृत, योग मायाले ढाकिएको मलाई, अहम भनेको म, प्रकाश न, त्यस्ता मूर्ख समुदायको बिचमा म प्रकट पनि हुन्न। मिठो कुरो भन्नुभएको छ। मलाई प्रकट गराउन जरुरत छैन नि त। मलाई भगवान त सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, आत्माराम आप्तकाम हुनुहुन्छ। भगवानलाई के चाहिएको छ? तर भगवानले यो भन्दै हुनुहुन्छ, जसले मलाई जान्न चाहन्छ उसले मलाई जान्न सक्दछ। जसले मलाई जान्न चाहदैन, उसकोमा ज्ञान छ, बुद्धि छ, तर मलाई जान्न चाहदैन, अन्धकार या त परम्पराले, किन मेरा बाउले यस्तै मानेको थियो अथवा त मेरा गुरुले यस्तै मानेको थियो भनेर एउटा अन्धेर नगरी चौपट राजा टकासेर भाजी टकासेर खाजा भने जस्तो त्यो मूर्ख गुरुको त्यो उसको पनि मूर्ख गुरु। त्यसरी नै अब त्यही मूर्खताको परम्परामा यदि म त यस्तै छ, म त यही मान्छु भनेर भन्यो भने त अब यो जुन मूढ समुदाय छ, मूढ लोक भनेर यो श्लोकमा भन्नुभयो नि, हेर्नुहोस्, मूढ अयम अयम मूढ लोक, यो जुन मूढको समुदाय हो, यसले मलाई जान्न सक्दैन र म जनाउन पनि चाहन्न। मरोस्, जाओस् नरकमा, जाओस् 84 लाखमा, म जनाउन चाहन्न। तर जसले मलाई जान्न चाहन्छ उसलाई म फेरि यस्तो कृपा गर्दछु। मैले अपरा प्रकृति र परा प्रकृतिको वर्णनमा माया अनुकूल हुँदाखेरि, यानी प्रभु की माया अनुकूल हुँदाखेरि हामीलाई परमात्मातिर जान मायाले धक्का लगाउँछन्, यानी हामी छिटो पुग्न सक्दछौँ माया अनुकूल हुँदा। माया प्रतिकूल हुँदाखेरि मायाले, अब हेर्नुहोस्, यसमा अलग अलग छ नि।
माया अनुकूल हुँदाखेरि हामीलाई तकलिफ हुन सक्दछ। माया अनुकूल हुँदाखेरि संसारको मोज मजा आनन्द माया वास्तवमा प्रतिकूल भएकी हुन्, तर हामी त्यसलाई अनुकूल भएको सम्झौँ र मायामा आसक्त हुन्छौँ हामी। तर अनुकूल हुँदाखेरि हामीलाई दुःख आइलाग्न सक्दछ, झन्झट आइलाग्न सक्दछ। बार बार हे कृष्ण भन्न मन लाग्छ, किनभने यो वास्तवमा माया अनुकूल भएको र नै हामीलाई परमात्मा याद गर्ने मौका हामीले पाएको छौँ। त्यसकारणले त कुन्तीले कृष्णलाई भनिन्, हे कृष्ण अब तिमी जाँदैछौ, मलाई केही दिएर जान चाहेका छौ तिमीले? यदि दिनै चाहन्छौ भने श्रीमद् भागवतको प्रथम स्कन्धमा कुन्ती स्तुतिमा कुन्तीले भनिन्, विपदा सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। हजुरको दर्शन बार बार हुँदैन, त्यसैले गर्दा मलाई दिएरै जान चाहनुहुन्छ भने, तपाईँ मेरो माइती पनि हुनुहुन्छ, मलाई दिएरै जान चाहनुहुन्छ भने अवश्य दिनुहोस्। कृष्णले भन्नु, जे चाहनुहुन्छ फुपू बुवा म त्यो दिन्छु भन्दा अनि कुन्तीले आफ्ना विश्वविजयी 5 पाण्डव छन्, सारा समाज उपस्थित छ, नयाँ समाज, महाभारत पछिको नयाँ समाज उपस्थित छ। कुन्तीले मागिन्, के मागिन् कुन्तीले? विपदः, मेरा पाइला पाइलामा मलाई तकलिफ मिलोस्, पाइला पाइलामा मलाई दुःख मिलोस्। कृष्णलाई सब थाहा छ, तर छोराहरू सबै आश्चर्यचकित भए। आमा, तपाईँ बाल विधवा हुनुभयो, जीवनभरि दुःख पाउनुभयो, अब विश्वको एकमात्र राजमाता हुनुभएको छ, आनन्द भोग्नुहोस्, सुख भोग्नु, यो बुढेसकाल आनन्दपूर्ण जाओस्, तपाईँ वरदानमा पनि दुःख माग्नुहुन्छ भन्दा कुन्तीले भनिन्, यो नितान्त यो प्राइभेट कुरो हो, मेरो प्राइभेसी हो यो मेरो, यसमा तिमीहरू कसैलाई यसले दुःख दिँदैन र तिमीहरूले मलाई दुःख दिन पाउँदैन, यो मेरो नितान्त निजी मत हो। त किन भन्दा कुन्तीले भनिन्, यो कृष्ण जाँदैछ, यो गएको कृष्ण अब आउँदैन, तर आउँदाखेरि जहिले बोलायो तैले आउन सक्दछ, तर बोलाउँदाखेरि हृदय उद्गारले, करुणाले, प्रेमको आँसुले भिजिएको आवाज हुनुपर्दछ। मान्छे जब स्वजनहरूको, सम्पत्तिको, अनेक प्रकारको सुखले मस्त हुन्छ त्यतिखेर कृष्ण कृष्ण त भन्ला, तर उसका आँखाभरि आँसु हुँदैनन्, उसको आवाजमा त्यो द्रवीभूतपन हुँदैन, उसको आवाजमा त्यो करुणाले आपन्न भएको उसको आवाज हुँदैन, अनि कृष्ण कहिल्यै पनि त्यो आवाजले आउँदैन। हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ, पागल बनेर हरदम आँसो झरी बहाऊँ। यो मौज मजाले युक्त भएको मान्छेले कहाँ यो भाव ल्याउन सक्दछ? तसर्थ कुन्तीले भनिन्, म दुःख यस कारणले माग्दछु, दुःखमा पीडित भएको व्यक्ति जब हे कृष्ण भन्छ, रोम रोम कृष्णका लागि लालायित भएको हुन्छ। रुटिनको नाम लिएको होइन उसले। बिहान मैले त ओहो बिहान भयो 1 माला जप गर्नुपर्छ, रुटिन नै, रुटिन छैन यहाँ त रोम रोम कृष्णको विरहले व्याकुल भएको छ। कुन्तीले भनिन्, त्यो मात्र दुःखले हुन सक्दछ, आपत्तिले हुन सक्दछ। मान्छेको स्वभाव हो, सुखमा त परमात्मालाई बिर्सिन्छ मान्छेले, त्यसकारणले म विपत्ति माग्दछु। माया अनुकूल कसरी हुन्छ भन्दा जब जीवनमा विपत्ति भएपछि अनि परमात्माको लागि भक्ति गर्दा मायाले पनि सपोर्ट गर्छिन्। यो मायाले जाऊ अगाडि जाऊ, तिम्रो परमात्मा त्यहाँ बस्नु भएको छ, जाऊ। दुःखमा तिम्रो गति बढ्दछ, दुःखमा तिम्रो स्मरणको गति बढ्दछ, दुःखमा तिम्रो भित्रको जुन पुकारको व्यवस्था झन अगाडि बढ्दछ, अगाडि बढ तिमीभन्दा अझै सहयोग गर्दछ। त्यस कारणले भगवान भन्नुहुन्छ, मलाई ठिक ठिक जान्दैन,
योग मायाले म ढाकिएको हुन्छु, मलाई जान्न सक्दैन। तर जसले मलाई जान्दछ, सारा संसार तयार होस् तर त्यो जान्ने भक्तले मलाई जब हृदयमा राख्दछ, सारा संसार एक भएर त्यो भक्तको हृदयबाट निकाल्न चाहँदा पनि म निस्किन्न, म त उसको हृदयमा जमेर बसेको हुन्छु। यसरी भगवानले भन्नुभएको छ। र अगाडि यस्ता खालका दिव्य कुराहरू छन्। सायद सम्भव भयो भने अब 26, 27, 28, 29, 30 पाँचवटा श्लोकहरू छन्। यदि प्रभुको कृपा भयो भने भोलि 5वटा श्लोक सक्ने प्रयत्न गरौँ। र सजिलो हुन्छ। आउनुहोस्, आजको यो भक्तिमय चर्चा, यो भगवत गीताको प्रेम स्वाध्यायलाई यहीं राखेर अब आजको स्वाध्याय प्रसङ्गलाई पुरा गरौँ। कृष्ण कन्हैया लाल की जय।